हामी उच्चमा गयौँ। उच्चमा गएपछि अब एउटा भिडियो बनाएर मैले हालेँ। यो नखाएको बिचमा नपार्दिनु होला भन्न चाहन्छु। 3 करोड नेपाली जनताको मार्फत नै यो कुरालाई व्यापक भयो, सबैतिरबाट साथ सहयोग भयो। देश विदेशमा हुने हाम्रो नेपाली दाजुभाइहरूबाट पनि सहयोग जुट्यो। भोलिको दिनमा फेरि केही हुने हो कि मेरो सोझोपनको फाइदा उठाउने हो कि कसैले भन्ने मलाई अझै पनि डर छ क्या। फैसला भएपछि एक किसिमको माथिबाट अब पृथ्वी नै आकाशै खसेर भयो जस्तो भयो। सबैलाई मेरो हृदयबाटै सबैलाई धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। सुनसरीका लालबहादुर विक रिहा भएपछि उनको घरमा थोरै भए पनि खुसी फर्किएको छ। नखाएको विष लागेपछि उनको घरमा निकै ठुलो सङ्कट आइलागेको थियो। आज हामीले लालबहादुरकै घरमा गएर उनको भोगाइका बारेमा कुराकानी गरेका छौँ। यही हो मेरो घर, मेरो घर यही हो। बाटो देखिहाल्नुभयो, 3 फुटको बाटो छ। अब यहाँनिर अब उस्तै पराउने सफारी आउन सक्दैन, यहाँ बाइक चाहिँ अब आउँछ होइन। यो मैले अंशमा पाएको, हामी 2 दाजुभाइ छौँ, बाउको अंश हो यो। अब 5 धुर भाइको, 5 धुर मेरो हो भने अब अरू भनेको त्यही हो, हाम्रो रोजीरोटी नगरी गुजारा हुँदैन, यथार्थ कुरा। बिहान दिनभरि गयो काम गरो, 1000-1200-1500 कति कमाउन सकिन्छ, आफूले जति परिश्रम गरेर जति जुटाउन सकिन्छ त्यही नै हो, अन्य केही नै छैन त्यस्तो। 2078 पौष 19 गते जिल्ला अदालत सुनसरीले सिंहदेवी ज्वेलर्समा काम गर्ने लालबहादुर विकलाई बैङ्क तथा वित्तीय कारोबार र ठगी गरेको आरोपमा 3 करोड बिगु जरिमाना तिर्ने गरी दोषी ठहर गर्यो। कमजोर आर्थिक अवस्था भएका लालबहादुरले त्यो पैसा खान त के गन्ध पनि पाएका थिएनन्। अति विपन्न परिवारका उनले त्यो पैसा तिर्न सकेनन् र उनी झुम्का कारागार चलान भएका थिए। जेल जानु अघि उनले आफ्नो पीडालाई सामाजिक सञ्जालमा निकै भावुक मुद्रामा पोखेका थिए। 3 फुटको बाटो भएको, 3 को छानो भएको मेरो घर छ, तपाईँहरू सबैले हेरविचार गरिदिनु। यो गरिबलाई चाहिँ के कुल्चेको कुल्चे गरेर त हुँदैन होला त। यो सम्पूर्ण यो न्यायप्रेमीहरूको लागि हो। मैले यो मेरो यो आँसु बोकेको अब रविदाहरू हुनुहुन्छ, मेरो गल्ती छ भने मलाई बरु बन्दुक हानेर मार्नु होला, होइन भने यो नखाएको बिचमा नपार्दिनु होला भन्न चाहन्छु। आजदेखि 5 वर्ष तारिक पनि खेपेँ, सती कमाएको पनि सबै वकिललाई नै खुवाउँदा ठिक भयो। कतैबाट न्याय पाइँदैन रहेछ यो गरिबले। लालबहादुर फर्किए पनि उनको खुसीका दिन भने फर्किएका छैनन्। उनीमाथि एकातिर ऋणको चिन्ता छ भने आफ्नो सिपको सदुपयोग गर्दा फेरि फसिने हो कि भन्ने डर पनि रहेको छ। अब पेसा भनेको मैले गर्ने भनेको यही हो। हेर्नुहोस् अलिकति अब कस्तो भने, अलिकति मनमा चाहिँ डर भयो, किनभने म जेल बसेँ होइन, यो अनावश्यक रूपमा जेल बसेँ, बिना गल्ती नै जेल बसेँ। न मैले 2 पैसा खाएको, न 2 पैसा लाएको, त्यो कुराहरू तपाईँलाई बताइराख्नु जरुरी पनि छैन। सारा जारीवालादेखि लिएर सम्पूर्ण हजुरहरूलाई, मिडियाकर्मीदेखि लिएर 3 करोड जनतालाई नै थाहा भएको कुरा हो। र अलिकति डर चाहिँ के भइरहेको छ भने, भोलिको दिनमा फेरि काम गरिएला, कतैबाट भए फसाइने पो हो कि, अब यसरी अब इमान्दारता साथ काम गर्दा गर्दै पनि फसियो, त्यो खालको एउटा मनमा डर चाहिँ छ। तर मैले जानेको सिप भनेको यही हो। छोरा रिहा भएपछि बुबा हर्कबहादुर विश्वकर्मा केही सन्तोक मुद्रामा देखिन्छन्। यता लालबहादुरकी श्रीमती दिलकुमारीको पनि खुसी फर्किएको छ। उच्च अदालतलाई म सम्मान गर्छु, किनकि हामीलाई जिल्लाले राम्रोसँगले फैसला नदिए पनि उच्च अदालतले चाहिँ एकदम हामीलाई एकदम सम्मान गर्छु म, एकदम राम्रो सफाइ दिनुभयो। किनकि हामीलाई 2-2 मुद्दा लागेको थियो, त्यो 2-2 मुद्दामा हामीले एकदम सफाइ पायौँ। सबै जारवालाहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि सबै बखपत्रामा बोलिदिनु भयो, स्वयं साइन गराउनेले पनि सबै बोलिदिनु भयो, र मेरो श्रीमान निर्दोष हुनुहुन्थ्यो र निर्दोष नै साबित हुनुभयो। त्यसको लागि चाहिँ अब हामीले जे जस्तो हिजोको दिनमा दुःख पाए पनि अहिले चाहिँ हामीले एकदम
पुनर्जन्म पाए जस्तो भएको छ हैन अब मेरो श्रीमान घरमा आउनु भएको छ अब भोलिको दिनमा के हुने हो थाहा छैन अघि मेरो श्रीमानले पनि भनिहाल्नु भयो बा मलाई फेरि पनि केही हुन्छ किनकि हामीहरू त एउटा मजदुर हो नि त काम गर्ने काम गरेर खानुपर्ने मान्छे हो अनि भोलिको दिनमा फेरि केही हुने हो कि मेरो सोझोपनको फाइदा उठाउने हो कि कसैले भन्ने मलाई अझै पनि डर छ क्या अनि त्यही हुनाले त्यही क्रममा अब कुनै अब हामी त अहिले जिरो लेभलमा छौँ नि त अब हामीले कसरी अगाडि बढ्ने कसरी स्ट्रङ हुने अब कसरी भोलिको दिनमा गरी खाने त्यही छ नि त अनि जति पनि अब जस्टिफर लालबहादुर भनेर जति पनि अब देश बाहिर देशभित्र हुनुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई सबैलाई म एकदम सबैलाई मेरो हृदयबाटै सबैलाई धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई सबैलाई मेरो फ्यामिलीको तर्फबाट र मेरो तर्फबाट मेरो श्रीमानको तर्फबाट उहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद सर यहाँसम्म आइदिनु भयो हाम्रो कुराहरू सामाजिक सञ्जालमा व्यापक बनाउनु भयो होइन सबैको उयसमा पुग्यो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद अब जे होस् अहिले राम्रो भएको छ अब त्यसको लागि अब मेरो जग्गा पनि रोका छ मेरो जग्गा रोका छ 2 लाख रुपियाँ धलौटी हामीले जिल्लामा हुँदाखेरि तिरेको थियौँ अब त्यसको लागि प्रोसेस हुँदैछ अब यत्रो यो क्षतिप्रति अब त्यस्तोको लागि अब कहीँबाट केही अब पहल हुनेसम्म अब गर्न अब के कसो गरेर हामीलाई अब कस्तो तरिकाले कुन ढङ्गले हामीलाई हेर्नुहुन्छ नेपाल सरकारले त्यसकै प्रतीक्षामा छौँ हामी सर सिंहदेवी ज्वेलर्सका सञ्चालक भने दीपक गजमेर हुन् सहकारीले जस्तै पासबुक छापेर बैङ्क तथा सहकारीको भन्दा आकर्षक ब्याज दिने प्रलोभन देखाई सर्वसाधारणको रकम जम्मा गरेको अभियोग उनीमाथि छ सोही प्रकरणमा उनले पनि जेल जीवन बिताइरहेका छन् दीपकले 18% ब्याज दिने प्रलोभन देखाई 275 जनाबाट 18,84,66,889 रुपियाँ सङ्कलन गरेको अभियोग पुष्टि भइसकेको छ तर लालबहादुर भने ज्वेलर्सका कामदार मात्र थिए उनी लालबहादुरले लोकान्तर संवाददाता उत्तम पोखरेलसँग आफ्नो पीडालाई यसरी पोखेका छन् जेलभित्र समस्या भन्दा पनि त्यस्तो नराम्रो चाहिँ केही थिएन जेलभित्र हजुरको एउटा सबै सिस्टमै हो त्यहाँ पनि सिस्टमले नै चल्नुपर्ने अब टाइम हुन्छ खाना खानेको पनि टाइम हरेक कुराको टाइम हुन्छ खेलकुद गर्ने हरेकको टाइम हुन्छ त्यस्तो समस्या खासै केही नै मैले भोगिनँ जे होस् समस्या भन्दा पनि कस्तो हुन्थ्यो भने मनमा त्यो एउटा कस्तो हुन्थ्यो भने म जेलमा छु बाहिरबाट सारा संसारमा मान्छे लागि परिराख्नु भएको छ भन्ने खालको एउटा अब निस्किन्छु निस्किँदिनँ म अब बाहिर निक्लिनु पाउँछु पाउँदिनँ भनेर त्यो खालको समस्या चाहिँ हुन्थ्यो अन्य जेलमा त्यो त्यस्तो खालको कुनै पनि नकारात्मक गतिविधि चाहिँ थिएन पनि तपाईँको आफ्नो मनमा चाहिँ म अब निस्किन पाउँछु पाउँदिनँ म चाहिँ जिन्दगी बित्ने कि भन्ने चाहिँ थियो हजुर हजुर पत्रिका हुँदै चाहिँ पढ्नु पाइन्थ्यो कान्तिपुरबाट आउँथ्यो ब्लास्टबाट आउँथ्यो गोर्खापत्रबाट आउँथ्यो सबैतिरबाट समाचारहरू आउँदा एउटा होप चाहिँ हुन्थ्यो भा निक्लि पो हाल्छु कि भगवान्को कृपाले सारा मिडियाकर्मी दाई दिदीबहिनी जो जो हुनुहुन्छ मलाई सहयोग गर्नुहुने सङ्घ संस्था देश विदेशबाट जो जसले आर्थिक रूपमा सहयोग गर्नुभएको थियो होइन हरेक कुराबाट उहाँहरूलाई सम्झिँदा चाहिँ एउटा मनमा चाहिँ होप चाहिँ हुन्थ्यो भा निक्लि पो हाल्छु कि भन्ने खालको एउटा होप चाहिँ हुन्थ्यो वृद्ध हुनुहुन्छ अब दुख विराम हुँदा अब सानोतिनो दुख विराम हुँदाखेरि अब मै हो मैले नै गर्नुपर्ने कुरा हुन्छ मेरै जिम्मेवारी हुन्छ अब मैले नै लानुपर्ने हुन्छ अब जस्तै बिरामी हुनुभयो भने अब यताउति दौडधुप गर्नै पर्ने हुन्छ मैले नै मेरै जिम्मेवारी हो दुबई गएँ कति वर्ष पछाडि आउनुभएको म 2 वर्ष 1 महिना बसेँ आएँ अनि त्यसपछि यही झुपडी सुपडी बनाएँ होइन यो जग्गा त छँदै थियो बुवाले अंशमा दिएको यसमै अब सुख दुःख गरेर बनाएँ एउटा घर बनाएँ बसोबास गरिराखिएकै छ त्यही नै हो काम गरियो काम गर्दै जाँदाखेरि जहाँ पनि इमान जमान हो एउटा इमान्दारी त हो हामी कामदारको भनेको इमान्दारी त भएन भने कोही कसैले पनि यो फटा छ है भनेर त्यो काममा पनि लाउने कुरा हुँदैन यसरी त्यो क्रममा अब काम गरियो त्यो दोकानमा
अब त्यो खालको अब त्यहाँनिर यस्तो दुनियाँ मान्छेको पैसा डुब्छ यस्तो हुन्छ भन्ने त्यो त हामीलाई त जानकारी भएन. हामी काम गर्नेलाई त्यो सबै कुरा उनीहरूको आन्तरिक कुराहरू थाहा हुने कुरा पनि भएन. म आफ्नो अब रोजीरोटी मैले मासिक म तलबमा बसेको पनि होइन, म जेलादारीमा हो. 101 सिक्री बनाएको नगद 800 रुपियाँ र 100 मिली हात लस जो अब तारहरू तान्दाखेरि त्यो धुलोहरू झर्छ त्यो लस हुन्छ त्यो पाउँथेँ. त्यो पाउने क्रममा गर्दै गइयो. अब त्योभन्दा अनि अब बिहानै टाइममै 7 बजी नै गएर अब त्यहाँ त्यो दोकानको सिसा पुस्नेदेखि लिएर सरसफाइ गरेर आफ्नो दैनिकी सुरु गर्थेँ. म गर्ने क्रममा लास्टमा उनीहरू डुब्न लागेको रहेछन्. अब यो कुरा हामीलाई थाहा भएन र साउहरू बाहिरै हुन थाले. अनि साउको बाउ कृष्णबहादुर गजमेर चाहिँ सुन पसलमा बस्थे. सुन पसलमा बस्दाखेरि दुईजना दिदीहरूले पैसा राख्नु ल्याउनु भएछ. ल्याएर अब उहाँले एकैचोटि 15 लाख 1 लाख गर्नु सक्नुहुन्थेन. अनि एकचोटि पचास गर्दै 15 लाख गनेर सेपमा थन्काइसकेपछि चाहिँ मलाई फोन गरेर बोलाउनु भयो, यहाँ आइज भनेर. म गएँ, यहाँ लेखिदिए भन्नुभयो. मलाई पनि ज्ञान भएन. अब उहाँहरूको अब त्यत्रो ठुलो कारोबार लेखिदिए भन्नुभयो. मैले लेखिदिएँ यति मितिमा यति पैसा आएको भनेर, फलानु नामको भनेर लेखिदिएँ. उहाँहरूको मनसाय के थियो त्यो मलाई थाहा थिएन. उहाँहरू डुब्नु लाग्नु भएको रहेछ. त्यसपछि लेखिदिएपछि पछिबाट त्यो मेन साउ दीपक गजमेर आएर मेरो सिग्नेचरलाई मेटेर उहाँले नै सिग्नेचर गर्नुभयो. अनि पछिबाट मुद्दा चलो के चलो होइन, अब अनावश्यक रूपमा दुःख पाएँ मैले. अब 5-6 वर्ष त तारिकै धाएँ. 2 लाख ढलौटी तिरेँ यो गाउँ समाजमा. 2000-4000 गर्दै सहयोगै जुटाएर मैले ढलौटी तिरेँ. अझैसम्म त्यो ऋणहरू मैले तिर्नु सकेको छुइनँ. सबै गाउँ समाजको कति तिर्नै छ, 80-90 हजार अझै तिर्नै छ. त्यो गर्ने क्रममा ढलौटी राखेर छुटेँ. 5 वर्ष तारिक पनि धाएँ. बिचमा जिल्ला अदालतले त्यस्तो फैसला भयो. फैसला भएपछि एक किसिमको माथिबाट अब पृथ्वी नै आकाशै खसेर ऊ भयो जस्तो भयो. अब धेरै कुरा सोचियो. अब हरेक कुरा अब कि सुसाइड गर्नुपर्ने अवस्था त्यस्तो खालको मनमा त्यस्तो खालको कुरा पनि आउँथ्यो. धेरै कुराहरू गर्दै गइयो, सोच्दै गइयो. यस्तो खालको सोच पनि आयो. बिचमा चाहिँ अब हामी समन्वयन गऱ्यौँ. श्रीमती अब तपाईँले श्रीमतीले पनि भनेन, अब तपाईँले कुनै गल्ती नै गर्नुभएको छैन, किन डराउनुहुन्छ भन्ने खालको त्यस्तो खालको कुरा हो. अलिकति हौसला दिन. त्यसपछि हामी उच्चमा गयौँ. उच्चमा गएपछि अब एउटा भिडियो बनाएर मैले हालेँ सामाजिक सञ्जालमा, फेसबुक मार्फत हालेँ. अब मैले कुनै अपराध गरेको थिइनँ. मलाई यो कारणले यसरी गर्नु लाएर पछिबाट सिग्नेचर गर्नु लाएर पैसा उहाँले कृष्णबहादुरले बुझेर पनि पछिबाट दीपक गजमेरले सिग्नेचर मेटेर पनि दीपक गजमेरले आफ्नो सिग्नेचर गर्दा पनि मैले न्याय पाइनँ भन्ने खालको एउटा भिडियो बनाएर हालेपछि तपाईँहरू मार्फत नै 3 करोड नेपाली जनताहरू मार्फत नै यो कुरालाई व्यापक भयो. सबैतिरबाट साथ सहयोग भयो. सङ्घ संस्था मिडियाकर्मी तपाईँहरू जस्तै लगायत सम्पूर्ण सबिन भाइहरू देश विदेशमा हुने हाम्रो नेपाली दाजुभाइहरूबाट पनि सहयोग जुट्यो. ममा सहयोग जुट्यो. त्यही पैसाले हामीले वकिललाई तिर्ने वातावरण पनि भयो. हरेक कुरा भयो. अनि लास्टमा अब तपाईँहरूकै साथ सपोर्ट जताततै आवाज उठेर निर्दोष फस्नु हुँदैन भन्ने खालको एउटा भएर चाहिँ अहिले तपाईँहरूको सामने छु.